बीबीएस थर्ड इयर फाइनान्सको थ्योरी पार्टलाई मैले यहाँनिर ल्याएर उपस्थित भएको छु। यसलाई अन्तिमसम्म हेर्नुहोला। जस अन्तर्गत फर्स्टमा इम्पोर्टेन्ट भनेको मिनिङ अफ फाइनेन्सियल म्यानेजमेन्ट अर्थात् वाट इज फाइनेन्सियल म्यानेजमेन्ट, वित्तीय व्यवस्थापन भनेको के हो। नर्मली फाइनान्स भन्दा बित्तिकै मनीसँग सम्बन्धित कुरा तपाईँले याद गर्नुपर्छ। अब यसलाई तपाईँहरूले इक्जाममा कसरी लेख्ने भन्ने कुरा महत्त्वपूर्ण हुन जान्छ। जस्तो सङ्गठनको योजना तर्जुमा गर्नमा मार्गदर्शन प्रदान गर्ने, वित्तीय आवश्यकताको पूर्वानुमान गर्ने, आवश्यकता अनुसार सहुलियत लागतमा वित्त सङ्कलन गर्ने, वहन गरिएको जोखिमको अनुपातमा उपयुक्त प्रतिफल प्रदान गर्न सक्ने परियोजनामा स्रोत विनियोजन गर्ने र सङ्गठनका विविध क्रियाकलापहरूलाई सङ्गठनको लक्ष्य हासिल गर्नमा प्रयत्नशील तुल्याउने विभिन्न क्रियाकलापहरूबीच समन्वय कायम गर्नमा सहयोग प्रदान गर्ने विषय नै वित्तीय व्यवस्थापन हो भनेर यस्तो यो लेन्दी कुराहरू तपाईँले आफ्नो ज्ञानको लागि हेर्न सक्नुहुन्छ। तर इक्जाममा तपाईँले कसरी लेख्नु भन्दाखेरि नर्मल्ली सङ्गठनको लक्ष्य प्राप्ति गर्नको लागि सङ्गठनसँग रहेको क्यापिटल, सङ्गठनसँग रहेको पुँजीलाई प्रभावकारी ढङ्गले परिचालन गर्ने अर्थात् प्रभावकारी ढङ्गले यो यहाँनिर रिटर्न पाउनको लागि, प्रतिफल प्राप्त गर्नको लागि विनियोजन गर्नु, प्रयोग गर्नु बुझिन्छ भनेर त्यसरी तपाईँले भन्न सक्नुहुन्छ वाट इज फाइनेन्सियल म्यानेजमेन्ट। अब इङ्ग्लिस मिडियमको हुनुहुन्छ भने यसलाई पज गरेर यहाँनिर यो रेड लगाएको कुरालाई हेर्नु होला है। यसपछि यहाँनिर अर्को महत्त्वपूर्ण कुरा छ फाइनान्सको फङ्सनहरू। एउटा फर्ममा वित्त व्यवस्थापन अर्थात् वित्तशास्त्रको के कार्य छ भनेर तपाईँहरूले बुझ्नु आवश्यक छ। जस अन्तर्गत यहाँनिर फर्स्टमा म्यानेजरियल एन्ड रुटिन फाइनान्स छ। जस अन्तर्गत म्यानेजरियल भनेको व्यवस्थापकीय, व्यवस्थापनले गर्ने कुराहरू र रुटिन भनेको डेली दैनिक रूपमा आवधिक रूपमा भइरहने कामहरू। जस अन्तर्गत म्यानेजरियल फाइनान्स फङ्सन महत्त्वपूर्ण छ, जसलाई हामी यसरी हेर्न सक्छौँ। फर्स्टमा इन्भेस्टमेन्ट डिसिजन एन्ड सेकेन्ड फाइनान्सियल डिसिजन, डिभिडेन्ड डिसिजन एन्ड वर्किङ क्यापिटल डिसिजन। जस अन्तर्गतको इन्भेस्टमेन्ट डिसिजन भनेको आफूसँग लगानी कति छ, लगानीलाई कुन कुन स्रोतमा लगानी, आफूसँग रहेको पुँजीलाई कुन कुन स्रोतमा लगानी गर्ने भन्ने कुरा यस इन्भेस्टमेन्ट डिसिजन अन्तर्गत पर्दछ। फाइनान्सिङ डिसिजन भनेको वित्त कसरी सङ्कलन गर्ने, कुन स्रोतबाट सङ्कलन गर्ने, वित्त सङ्कलनको स्रोतहरू धेरै हुन्छन्, त्यो कुनबाट कति स्रोत सङ्कलन गर्ने भन्ने कुरा फाइनान्सियल डिसिजन। एन्ड डिभिडेन्ड भनेको डिभिडेन्ड कसरी डिस्ट्रिब्युसन गर्ने, स्टक डिभिडेन्ड डिस्ट्रिब्युसन गर्ने कि क्यास डिभिडेन्ड डिस्ट्रिब्युसन गर्ने कि होइन, कस्तो खालको डिभिडेन्ड डिस्ट्रिब्युसन गर्ने भन्ने कुरा डिभिडेन्ड डिसिजन अन्तर्गत पर्दछ। एन्ड वर्किङ क्यापिटल भनेको सङ्गठनको कार्य सञ्चालनको लागि आवश्यक पर्ने पुँजी कति राख्दाखेरि उपयुक्त हुन्छ भन्ने कुरा यस अन्तर्गत पर्दछ। यिनै कुराहरूको लागि सङ्गठनमा वित्त सम्बन्धी व्यवस्थापनको आवश्यकता पर्दछ अर्थात् निम्न उल्लेखित कार्यहरू गर्दछ भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस पश्चात अब यो दैनिक रूपमा गर्ने कार्यहरू सुपरभिजन अफ क्यास रिसिप्ट एन्ड डिस्ट्रिब्युसन, नगद प्रवाह, नगद कति भुक्तानी भयो, कति सङ्कलन भयो भन्ने कुरा है। त्यसपछि सेफगार्डिङ अफ क्यास ब्यालेन्स, कस्टडी एन्ड सेफगार्डिङ अफ भ्यालुएबल डकुमेन्ट लाइक सेक्युरिटिज एन्ड इन्सुरेन्स पोलिसिज, डकुमेन्टहरू सुरक्षित राख्नको लागि। टेकिङ केयर अफ मेकानिकल डिटेल अफ फाइनान्सिङ, रेकर्ड किपिङको लागि, रिपोर्टिङको लागि, सुपरभिजनको लागि, यिनी अन्य कुराहरू अब दैनिक रूपमा उल्लेखित कुराहरूको लागि फाइनान्स महत्त्वपूर्ण छ। यो पनि तपाईँहरूले जानिराख्नु होला। त्यसपछि यसको अब यहाँनिर यो माथि र कार्यहरू हामीले हेऱ्यौँ। अब इम्पोर्टेन्स, महत्त्व, सिग्निफिकेन्स अफ फाइनेन्सियल म्यानेजमेन्ट, इम्पोर्टेन्स अफ फाइनेन्सियल म्यानेजमेन्ट भन्ने कुरा आयो भने यो कुराहरू लेख्नुपर्छ। जस अन्तर्गत फर्स्टमा छ लक्ष्य निर्धारण गर्नमा सहयोगी। वित्तीय व्यवस्थापनले कसरी लक्ष्य निर्धारण गर्न सक्छ त भन्दाखेरि कुनै पनि फाइनान्सियल म्यानेजरले के कुरा थाहा पाउनुपर्छ भन्दा आफ्नो सङ्गठनको वेल्थ म्याक्सिमाइजेसन गर्नु एकदमै महत्त्वपूर्ण छ। वेल्थ म्याक्सिमाइजेसन भनेको के हो त्यो अहिले अध्ययन हुन्छ। वेल्थ म्याक्सिमाइजेसन गर्नको लागि वेल्थ म्याक्सिमाइजेसन गरी आफ्नो लक्ष्य कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा वित्तीय व्यवस्थापनले त्यो कुरामा सहयोग गर्दछ। एन्ड सेकेन्ड कार्य सम्पादन मूल्याङ्कन अर्थात् पर्फर्मेन्स इभ्यालुएसन गर्नको लागि। अब
वित्तीय योजना तर्जुमा गर्न, वित्तीय पूर्वानुमान गर्न, लक्ष्यअनुसार उपलब्धि हासिल भयो नभएको स्थिति थाहा पाउनको लागि यसको महत्त्व रहेको छ। त्यसपछि हेल्पिङ इन एलोकेटिङ रिसोर्सेस, स्रोत विनियोजनमा सहयोगी, लक्ष्य प्राप्त गर्नको लागि आफूसँग भएको मानवीय, भौतिक, वित्तीय स्रोतहरूलाई कसरी परिचालन गर्ने भन्ने कुरा यस अन्तर्गत पर्दछ। त्यसपछि स्रोतको अधिकतम प्रयोग भइहाल्यो। लक्ष्य प्राप्त गर्नको लागि म्याक्सिमम अर्थात् अप्टिमम युज कसरी गर्न सकिन्छ भन्ने कुरा यो अन्तर्गत पर्दछ। अनि डिस्ट्रिब्युसन अफ रिटर्न, आफूसँग भएको प्रतिफललाई उचित वितरण गर्नको लागि। त्यसपछि कोअर्डिनेसन अर्थात् कोअपरेटिभ रोल, समन्वयात्मक भूमिकाको लागि के छ त भन्दाखेरि यहाँनिर वित्तीय व्यवस्थापनको महत्त्व रहेको छ। इम्पोर्टेन्स अफ फाइनेन्सियल म्यानेजमेन्ट पनि महत्त्वपूर्ण छ। यसपछि यहाँनिर रोल अफ फाइनेन्सियल स्टेटमेन्ट, वित्तीय विवरणको भूमिका के छ त भनेर पनि तपाईहरुलाई इक्जाममा आउन सक्छ। अब रोलमा नर्मल्ली तपाईहरुले थाहा पाउनुपर्ने कुरा निर्णय गर्नको लागि उपलब्ध जानकारीहरू उपलब्ध गराउँछ। जस्तो फाइनान्सियल स्टेटमेन्टहरूले केही डाटा दिन्छ, तिनै उल्ले डाटाहरूको बेसमा रहेर हामीले डिसिजन दिन्छौँ। जस्तो करेन्ट रेसियो 2.5 छ भने हुनुपर्ने 2 थियो, 2.5 भयो, यो चाहिँ अलिकति नराम्रो छ भन्ने बुझिन्छ। अब त्यही करेन्ट रेसियो फेरि 1.5 छ भने हुनुपर्ने 2 यो सानो भयो भन्ने हुन्छ। यसरी माथिबाट आएको फाइनान्सियल स्टेटमेन्टबाट आएको एनालाइसिस, त्यस आएको डाटालाई एनालाइसिस गर्न सकिन्छ र त्यसै अनुसार निर्णय लिन सकिन्छ। वित्तीय अवस्थाको चित्रण गर्छन्, फाइनान्सियल मिरर हो, फाइनान्सियल पोजिसनलाई देखाउँछ, एसेट्स कति छ, ल्याबिलिटिज कति छ, क्यापिटल कति छ, हैन, यस्तो कुराहरू देखाउँछ। त्यसपछि सङ्गठनको भावी नगद प्रवाहलाई प्रदर्शित गर्छन्। भनेको कस्तो भन्दाखेरि अहिले कुन फ्लोमा क्यास बगिरहेछ, क्यास कति इनवर्ड कति आउटवर्ड भइरहेछ, त्यसैको अनुरूपमा केही पर्सेन्टेज अब यसरी बढ्न सक्छ है, घट्न सक्छ है भन्ने कुरा थाहा हुन्छ। एन्ड अन्तर सङ्गठन तुलनामा सहयोगी भनेको जस्तो तपाईको कम्पनीको फिक्स एसेट्स टर्नओभर रेसियो 2 टाइम्स छ, अर्को तपाईले राम्रो भनेको कम्पनीको फिक्स एसेट्स टर्नओभर 3 छ भने अब मैले 1% बढाएँ भने राम्रो हुन्छ भनेर त्यसरी तपाईले तुलना गर्न सक्नुहुन्छ। यो अन्तर सङ्गठन तुलनामा अर्थात् इन्टरफर्म कम्प्यारिजनमा सहयोग पुग्ने यो कुरा थियो। अब यसपछि यो फर्स्ट च्याप्टरसँग सम्मको कुराहरू यति हो। फर्स्ट च्याप्टरमा यतिकोबाट एउटा क्वेसन आउँछ, ढुक्क रहनु होला एउटा क्वेसन आउँछ। त्यसपछि अब वर्किङ क्यापिटलमा जाउँ हामी। वर्किङ क्यापिटल भनेको नर्मल्ली तपाईले बुझ्दा फर्स्टमा करेन्ट एसेट्स माइनस करेन्ट ल्याबिलिटिज बराबर वर्किङ क्यापिटल हुन्छ। अब व्हाट इज वर्किङ क्यापिटल भनेको तपाईले लेख्न सक्नुहुन्छ, द डिफरेन्स बिट्विन करेन्ट एसेट्स एन्ड करेन्ट ल्याबिलिटिज इज नोन एज इट्स कल्ड वर्किङ क्यापिटल भनेर त्यसरी तपाईले भन्न सक्नुहुन्छ। अब यसलाई वर्किङ क्यापिटल भनेको के हो भन्ने कुरा तपाईले बुझ्न चाह्यो भने जस्तो कम्पनी सञ्चालनको क्रममा रकम चाहिन्छ, त्यो दैनिक कति पैसा चाहिन्छ त हैन, दैनिक सञ्चालनको लागि आवश्यक पर्ने रकम एउटा फन्ड तयार गरेर राखिन्छ, त्यो पैसालाई वर्किङ क्यापिटल अर्थात् कार्यशील पुँजी भनिन्छ। यसलाई दुईटा कन्सेप्टबाट हेर्न सकिन्छ, जस अन्तर्गत एउटा कुल अवधारणा छ, अर्को खुद अवधारणा छ, अर्थात् ग्रस कन्सेप्ट र नेट कन्सेप्ट छ। जस अन्तर्गत ग्रस कन्सेप्टमा के छ त भन्दाखेरि सम्पूर्ण करेन्ट एसेट्स नै चाहिँ वर्किङ क्यापिटल हो भन्ने कुरा छ। जस्तो क्यास ब्याङ्क, बिल्स रिसिभेबल, अकाउन्ट रिसिभेबल, मार्केटेबल सेक्युरिटिज, इन्भेन्टरी आदिहरू। तर नेट कन्सेप्टमा के छ भन्दाखेरि चल सम्पत्ति र चल दायित्वको फरकलाई कार्यशील पुँजी भनिन्छ। जस्तो यिनी कुराहरूमा माथिरको करेन्ट एसेट्समा क्रेडिटर्स, बिल्स पेबल, अकाउन्ट्स पेबल, एक्वायर्ड एक्सपेन्सेस यस्तो कुराहरू घटायो भने आउँछ। हामीले नर्मल्ली वर्किङ क्यापिटल भन्ने कुरा बुझ्नको लागि हामीले के बुझ्नुपर्छ त नेट कन्सेप्टबाट नै बुझ्ने गर्छौँ। त्यो कुरा पनि बुझ्नु होला। नर्मली वर्किङ क्यापिटल भन्दा बित्तिकै नेट कन्सेप्टबाट बुझिन्छ। अब फ्याक्टर एफेक्टिङ वर्किङ क्यापिटल, कार्यशील पुँजीका निर्धारक तत्त्वहरू। जस्तो कार्यशील पुँजी कति हुनुपर्छ त, यो कति राख्नुपर्छ, यसलाई के कुरा यसको डिटर्मिनेन्ट हो, के कुरा यसको फ्याक्टर हो भन्ने कुरा हेर्दौ। जस्तो व्यवसायको प्रकृति। अब जस्तो व्यवसायको प्रकृति भनेको कच्चा पदार्थ चाहिराख्ने छ, दैनिक रूपमा कच्चा पदार्थ चाहिरहेको छ, अहिले नै सामग्रीहरू खरिद गरिरहनुपर्छ, त्यस्तो प्रकृतिको व्यवसायमा वर्किङ क्यापिटल रहनुपर्छ। नत्र एकैचोटि उत्पादन गर्ने हो, त्यसपछि बिक्री मात्रै गर्ने हो, बीचबीचमा केही त्यस्तो चाहिँदैन भने त्यसलाई वर्किङ क्यापिटलको कम आवश्यकता पर्छ है। जस्तो अब ब्याङ्क, बिमा, यातायात जस्ता सेवामा वर्किङ क्यापिटल कम आवश्यकता पर्छ। कच्चा पदार्थ उत्पादन गर्ने कम्पनीमा
वर्किङ क्यापिटल बढी आवश्यकता पर्छ। इट मिन्स व्यवसायको प्रकृतिले वर्किङ क्यापिटललाई प्रभाव पार्छ। व्यवसायको आकारले अभियसली प्रभाव पार्छ। जति ठुलो व्यवसाय छ त्यति धेरै वर्किङ क्यापिटल चाहिन्छ, जति सानो छ त्यति कम चाहिन्छ नर्मल्ली, हैन। त्यसपछि वृद्धि दर भनेको सङ्गठनको वृद्धि दर। जस्तो विगतमा मेरो कम्पनीले 1 करोडको टर्नओभर गरेको थियो भने यो साल 2 करोडको मेरो लक्ष्य छ भने वर्किङ क्यापिटल पनि त्यति नै बढाउनु पर्ने होला। त्यो भएर सङ्गठनको वृद्धि दर र कार्यशील पुँजीबीच प्रत्यक्ष सम्बन्ध छ भनेर यसले यहाँनिर भनिदिइराखेको छ। त्यसपछि अर्को छ मौसमी प्रभाव। यो मौसमी प्रभाव भनेको कस्तो हो भन्दाखेरि जस्तो यो अब चिसोमा लगाउने कपडाहरू बिक्री गर्ने कम्पनी छ भने चिसो समयमा वर्किङ क्यापिटल बढी चाहिन सक्छ। अब गर्मी समयमा त्यसको वर्किङ क्यापिटल बढी नचाहिन सक्छ, हैन। अब यसरी सिमिलरली भाइस वर्सा है। त्यसपछि चक्रीय तत्त्व साइक्लिक फ्याक्टर। यो भनेको कस्तो भन्दा मौसमी प्रभावमा नपर्ने व्यवसायको पनि बिक्री सधैँ एकनासको हुँदैन। अर्थतन्त्रको अवस्था अनुसार यो मन्दीको अवस्था, रेस्ट्रिक्सनको अवस्थामा बिक्रीमा कमी आउँछ, चल सम्पत्ति घट्न जान्छ र विपरीत समुन्नत अर्थात् बुमको अवस्थामा के हुन्छ भन्दाखेरि मार्केट बुलिस भएको बेला बिक्रीमा वृद्धि हुन्छ। त्यसै अनुरूप वर्किङ क्यापिटल बढाउनुपर्छ। सक्रिय तत्त्व थियो। अनि प्रविधिमा परिवर्तन, त्यो तपाईँहरूलाई थाहा छ। अब टेक्नोलोजी जति विकसित हुँदै जान्छ त्यति नै बढी वर्किङ क्यापिटल चाहिन्छ। उत्पादन प्रक्रिया भन्ने कुरा, उत्पादन गर्दाखेरि यो उत्पादन छिटो अर्धनिर्मित वस्तुमा गर्नुपर्ने छिटो भएमा अर्धनिर्मित वस्तुमा लगानी गर्दाखेरि त्यो लगानी घट्न जान्छ। तर उत्पादन अब ढिलो हुँदै गयो भने वर्किङ क्यापिटल बढ्न जान्छ। एन्ड उत्पादन नीति कस्तो छ भन्ने कुराले पनि यसलाई प्रभाव पार्छ। जस्तो उत्पादन नीति भनेको कस्तो, एकैपटक सम्पूर्ण कुराहरू उत्पादन गर्नेछ या त महिनामा गर्नेछ, विकमा गर्नेछ, यस्तो कुराहरूले, अनि इओक्यूमा गऱ्यो कि कुनमा गऱ्यो, हैन, यस्तो कुराहरूले महत्त्व राख्छ। क्रेडिट पोलिसी, कहाँबाट पैसा ल्याएको छ त्यसलाई कसरी तिर्नु छ त्यो कुराले पनि प्रभाव पार्छ। एन्ड क्यास फ्लो साइकलले पनि प्रभाव पार्छ। यिनी कुराहरूले प्रभाव पार्दछन् केमा भन्दा वर्किङ क्यापिटलमा। अब वर्किङ क्यापिटलको फ्याक्टर इफेक्टिङ एकदमै महत्त्वपूर्ण छ। एन्ड अब नेक्स्टमा छ क्यास फ्लो साइकल अर्थात् क्यास कन्भर्जन साइकल। यो क्यास कन्भर्जन साइकल भनेको कस्तो हो भन्दा व्यवसाय सञ्चालन हुन्छ, व्यवसाय उधारोमा सञ्चालन हुन्छ भन्ने कुरा फाइनान्सले गर्दछ। जब उधारोमा सञ्चालन हुनको लागि आफूले फर्स्टमा सामग्री पर्चेज गर्छ, मटेरियल्स इन्भेन्टरी पर्चेज गर्छ। पर्चेज गरेपछि उनीहरूलाई पैसा दिनको बाँकी रहन्छ, अकाउन्ट पेबल पैसा दिन बाँकी रहन्छ। त्यसपछि आफूले उत्पादन गर्छ, प्रोडक्सन, फिनिस इन्भेन्टरी उत्पादन गरिसक्छ, त्यसलाई बेचेपछि अकाउन्ट रिसिभेबल भनेको पैसा पाउन बाँकी रहन्छ, उधारोमै हो बेच्ने। त्यसपछि त्यो पैसा कलेक्सन गर्छ र क्यास प्राप्त हुन्छ, जुन क्यास पर्चेज गरेको पार्टिजलाई दिन्छ। यसरी एउटा इन्कम इयरमा यो प्रोसेस समाप्त हुन्छ। यसरी चाहिँ हामीले यो क्यास कन्भर्जन साइकललाई हेर्न सक्छौँ। यो क्यास कन्भर्जन साइकलको CCCले जनाइन्छ। यो भनेको आइसिपी प्लस पिडिपी प्लस आरसिपी यो फर्मुला हुन्छ। के हो यो भनेको यहाँनिर हेरौँ। जस्तो फर्स्टमा चाहिँ यहाँनिर आइसिपी इन्भेन्टरी कन्भर्जन पिरियड। यो भनेको कच्चा पदार्थलाई तयारी मालसामानमा परिणत गर्न र तयारी मालसामानलाई बिक्री गर्न लाग्ने औसत समयावधि हो। यसको फर्मुला यहाँनिर छ, यो तपाईँहरूले फर्मुला पार्टमा हेर्नुभएको छ। एन्ड रिसिभेबल कन्भर्जन पिरियड आरसिपी भनेको उधारोमा बिक्री गरेको रकम बिल्स रिसिभेबलको माध्यमबाट ग्राहकहरूबाट असुल गर्न लाग्ने समय हो। यसको फर्मुला पनि तपाईँहरूलाई थाहा छ। त्यसपछि पेबल डिफर्ड पिरियड अर्थात् पिडिपी भनेको के त भन्दाखेरि यो तयारी मालसामान कच्चा पदार्थ उधारोमा खरिद गरे बापत भुक्तान गर्न लाग्ने समय हो। यो कुरा यसरी हेर्न सकिन्छ। अब इओक्यू छ, यो पनि महत्त्वपूर्ण छ। वाट इज इओक्यू भनेर आउन सक्छ। इओक्यू भनेको कस्तो हो भन्दाखेरि व्यवसायले दैनिक रूपमा सामग्रीहरू खरिद गरिरहनुपर्छ। आफ्नो एउटा स्टक गोदाम हुन्छ। त्यो गोदाममा सामान राख्दाखेरि कति सामान ल्याएर राख्दाखेरि एकपटकमा कति क्वान्टिटी सामान ल्याउँदाखेरि बढीभन्दा बढी फाइदा हुन्छ त। जस्तो कति ल्याउँदा गोदाम खर्च कम लाग्छ, धेरै बिक्री हुनसक्छ, फाइदा धेरै हुनसक्छ, हैन। कति सामान ल्याउँदाखेरि क्यारिङ कस्ट कम लाग्न सक्छ। यस्तो कुराहरू सम्पूर्णलाई उल्लेखित कुराहरूलाई टच गरेर एउटा क्वान्टिटी निर्धारण हुन्छ। त्यसलाई चाहिँ इकोनोमिक अर्डर क्वान्टिटी भनिन्छ। अब
इकोनोमिक अर्डर क्वान्टिटीको फर्मुला छ यो क्युब इज इक्वल टु, तपाईहरुले अब यो न्युमेरिकल पार्टमा हेर्नुभएको छ, तर वाट इज यो क्युब भन्यो भने 2AO डिभाइडेड बाई C अन्डर रुट, यो चाहिँ फर्मुला हो, यो चाहिँ तपाईहरुले लेख्नु होला। त्यसपछि अब यहाँनिर अर्को महत्त्वपूर्ण कुरा भनेको मोटिभ अफ होल्डिङ क्यास। इकोनोमिक्समा तपाईले पढिसक्नु भएको छ फर्स्ट इयरमा नै। होल्डिङ क्यास, मान्छेले क्यास किन होल्ड गरेर राख्छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ, जस अन्तर्गत प्राइमरी मोटिभ र सेकेन्डरी मोटिभ छ। प्राइमरी मोटिभ अन्तर्गत के छ भन्दाखेरि कारोबारको उद्देश्य, मान्छेसँग पैसा छ, पैसा तत्काल कारोबार गर्नु परिरहेको हुन्छ मान्छेलाई, हैन। मान्छेलाई अहिले तत्कालीन आवश्यकताहरू हुन्छ, तत्कालका आवश्यकताहरू पूरा गर्नको लागि के गर्छ त उसले क्यास होल्ड गरेर राख्छ। जस्तै मालसामानको खरिद, ज्याला भुक्तान, भाडा भुक्तान, परिवहन, ब्याज आदि जस्ता सञ्चालन खर्चहरूको भुक्तानी गर्ने उद्देश्य, यी कुराहरूको लागि मान्छेले पैसा राख्छ। एन्ड सेकेन्डरी मोटिभ भनेको के छ त भन्दाखेरि सेकेन्डरी मोटिभ अन्तर्गत यो प्रिकसनरी र स्पेकुलेटिभ छ। अब स्पेकुलेटिभमा के छ त भन्दाखेरि जस्तो फर्स्टमा हेरौँ पूर्व सावधानी अर्थात् प्रिकसनरी, भविष्य अनिश्चित छ, कहिले बिरामी भइला, कहिले के होला, कहिले दुर्घटना होला, कहिले के हुन सक्छ, त्यो कहिले महँगी वात्तै बढ्दैला, त्यो अवस्थालाई विचार गर्दै अहिले के गरिन्छ त भन्दाखेरि पैसा राखिन्छ मान्छेले। यो एउटा पूर्व सावधानीको उद्देश्य प्रिकसनरी मोटिभ थियो। अर्को के छ त भन्दाखेरि अर्को चाहिँ यहाँनिर सट्टाबाजीको उद्देश्य छ, स्पेकुलेटिभ मोटिभ। अब यो अन्तर्गत के छ त भन्दाखेरि जस्तो भोलि झ्याप्प काहीँ लगानी गर्न पाइयो भने या त झ्याप्प पैसा भएको केसमा ठुलो लाभ आर्जन हुनसक्छ। जस्तो अब काहीँ सस्तोमा जग्गा पाइरहेछ, त्यति बेला आफूसँग पैसा छ भने भ्याट्ट किन्ने, भोलि महँगोमा बिक्री हुनसक्छ। जस्तो यहाँनिर हेर्नु, मूल्य घटेको समयमा लगानी गर्ने, प्रशस्त छुट भएको समयमा मालसामान खरिद गर्ने जस्ता अवस्थाहरूबाट फाइदा लिनको लागि मान्छेले यो स्पेकुलेटिभमा लगानी गर्न सक्छ। यो मोटिभद्वारा पैसा राख्छ भन्ने कुरा हो। अब यहाँनिर इम्पोर्टेन्स अफ वर्किङ क्यापिटल म्यानेजमेन्ट छ। वर्किङ क्यापिटल र वर्किङ क्यापिटल म्यानेजमेन्ट भन्ने कुरा बिल्कुल फरक हो है। वर्किङ क्यापिटल भनेको कार्यशील पुँजी मात्रै हो, म्यानेजमेन्ट भन्यो भने यसको व्यवस्थापन छ। अब कार्यशील पुँजी व्यवस्थापनको महत्त्व, किन व्यवस्थापन गर्ने त भन्ने कुरा यहाँनिर हेर्नुपर्छ। जस्तो समयको दृष्टिकोणबाट, यो समयको दृष्टिकोणबाट कार्यशील पुँजी व्यवस्थापन गर्नु महत्त्वपूर्ण छ। किन भन्दाखेरि हेर्नु है, कार्यशील पुँजी सम्बन्धी निर्णयहरू व्यवसायको दैनिक कार्य सञ्चालनसँग सम्बन्धित भएको हुनाले वित्तीय व्यवस्थापकले नगद, उधारो, मौजदात आदिको व्यवस्थापनमा अधिकांश समय खर्चिनुपर्छ। यसरी कार्यशील पुँजीमा एउटा व्यवस्थापकको प्रशस्त समयावधि खर्चिनुपर्ने भएकाले कार्यशील पुँजीको व्यवस्थापन प्रभावकारी रहनु आवश्यक हुन्छ, हैन। एन्ड लगानीको हिसाबले, जस्तो लगानीको हिसाबले किन त भन्दा ठुलो कार्यशील पुँजी छ, ठुलो पुँजीको सङ्गठनलाई धेरै कार्यशील पुँजी चाहिन्छ, अनि त्यस जति धेरै हुन्छ त्यसको व्यवस्थापन गर्नु आवश्यक छ लगानीको दृष्टिकोणबाट। सिमिलरली सङ्गठनको आकारको आधारमा साना ठुला दुवैलाई चाहिन्छ कार्यशील पुँजी त, तर तुलनात्मक रूपमा साना सङ्गठनको कार्यशील पुँजीको व्यवस्थापनको बढी महत्त्व हुन्छ। किनभने साना सङ्गठनले स्थिर सम्पत्तिमा गरिने लगानीलाई कम गर्नको लागि वर्किङ क्यापिटल युज गरिरहेको हुन्छ है। त्यसपछि बिक्रीको दृष्टिकोणबाट भन्नाले के भन्न खोजेको भन्दाखेरि यहाँनिर जस्तो यो बिक्री गरेर वेल्थ म्याक्सिमाइजेसन गर्नु नै बिक्रीको मेन उद्देश्य हो। अनि वेल्थ म्याक्सिमाइजेसन गर्दाखेरि के हुन्छ भन्दा बिक्रीमा वृद्धि हुँदै जाँदा एउटा यस्तो समय हुन्छ जुन समयमा चल सम्पत्तिको अतिरिक्त स्थिर सम्पत्तिमा समेत वृद्धि गर्नुपर्ने हुन्छ। तसर्थ बिक्रीमा हुने वृद्धि अनुपातमा चल सम्पत्ति एवं आवश्यकता अनुसार स्थिर सम्पत्तिमा आदर्श रूपमा लगानी गर्नको लागि कार्यशील पुँजीको व्यवस्थापन आवश्यकता पर्दछ। एन्ड लास्ट वाज क्रेडिट वर्थनेस, साख क्षमताको दृष्टिकोणबाट सङ्गठनले राम्रो साख क्षमता प्रदर्शित गर्नको लागि आपूर्तिकर्ता, ब्याङ्क, कामदार, लगानीकर्ता आदिलाई भुक्तान गर्नुपर्ने रकम निर्धारित समयमा भुक्तान गर्नुपर्छ, जसको लागि वर्किङ क्यापिटल आवश्यकता पर्छ। त्यसले गर्दा यो गुडविलमा पोजिटिभ प्रभाव पर्न सक्छ। त्यस्तो थियो। अब यहाँनिर अर्को महत्त्वपूर्ण कुरा भनेको छ यहाँनिर अप्टिमम क्यापिटल स्ट्रक्चर एन्ड कस्ट अफ क्यापिटल। अप्टिमम क्यापिटल स्ट्रक्चर भनेको के हो ल, त्यो फर्स्टमा हेरौँ। अप्टिमम क्यापिटल स्ट्रक्चर OCS है, OCS अप्टिमम क्यापिटल स्ट्रक्चर, OCS अप्टिमम क्यापिटल स्ट्रक्चर। रिटर्न
हाई हुने एन्ड रिस्क चाहिँ लो हुने अवस्था अप्टिमम क्यापिटल स्ट्रक्चर हो है। रिटर्न हाई रिस्क लो भएर कुनै पनि प्रोजेक्टमा इन्भेस्टमेन्ट गरिन्छ भने त्यसलाई चाहिँ अप्टिमम क्यापिटल स्ट्रक्चरको इन्भेस्टमेन्ट भन्न सकिन्छ। अप्टिमम क्यापिटल स्ट्रक्चरमा के त्यही हो, रिटर्न हाई रिस्क लो। त्यसपछि यहाँनिर यो अर्को महत्त्वपूर्ण कुरा छ कमन रेस्पोन्सिबिलिटिज अफ फाइनेन्सियल म्यानेजर हैन। यो फाइनेन्सियल म्यानेजरको रेस्पोन्सिबिलिटिजहरू के हुन सक्छ त भन्ने कुरा यो कहिलेकाहीँ इक्जाममा आउन सक्छ। राइट डाउन द रेस्पोन्सिबिलिटिज अफ फाइनेन्सियल म्यानेजर भनेर प्रोड्युसिङ एक्युरेट फाइनेन्सियल रिपोर्ट एन्ड इन्फर्मेसन, वित्तीय प्रतिवेदन र सूचनाहरू वास्तविक एवं सत्य रूपले प्रोड्युस गर्ने, क्यास फ्लो स्टेटमेन्ट डेभलप गर्ने, नाफालाई प्रस्तुत गर्ने, साख व्यवस्थापन गर्ने, क्रेडिट म्यानेजिङ, प्रोभाइड एडभाइस इन मेकिङ फाइनेन्सियल डिसिजन, वित्तीय निर्णयमा एडभाइस दिने, इन्भेस्टमेन्टमा डिरेक्सन गर्ने डाइरेक्टिङ, मेकिङ फाइनेन्सियल फोरकास्ट वित्तीय पूर्वानुमान गर्ने, बजेटिङ बजेटको कुराहरू गर्ने, बजेट कार्यान्वयन गर्ने, बजेट योजना गराउने, रिस्क अफ फाइनेन्सियल लस वित्तीय घाटाको जोखिमलाई न्यूनीकरण गर्ने अर्थात् व्यवस्थापन गर्ने, यो कुराहरू फाइनेन्सियल म्यानेजरको कामहरू थियो। यसपछि अर्को महत्त्वपूर्ण कुरा भनेको यहाँनिर WACC छ, वेटेड एभरेज कस्ट अफ क्यापिटल। यो WACC भनेको तपाईँहरूलाई कस्ट अफ क्यापिटल COC को भिडियोमा मैले राखिदिएको छु, त्यो तपाईँले यहाँनिर तलतिर गएर हेर्नुभयो भने कस्ट अफ क्यापिटलको भिडियो पाउनुहुन्छ। वर्किङ क्यापिटल म्यानेजमेन्ट अन्तर्गतको यो कुरा WACC, यो कस्ट अफ क्यापिटल अन्तर्गतको WACC भनेको हरेकको हरेकको कस्ट इन्टु हरेकको वेट हो, यो समिसन कस्ट इन्टु वेट। अब यो कस्टलाई KP, KDT, KI, KE हैन यस्तो विविध कुराहरूले जनाइएको छ, त्यसको लागि यहाँनिर भनेर सम्भव छैन, त्यो भिडियो तपाईँले हेर्नुपर्छ। र अर्को महत्त्वपूर्ण कुरा र यहाँ छुटेको कुरा एउटा छ वेल्थ म्याक्सिमाइजेसन एन्ड प्रॉफिट म्याक्सिमाइजेसन है। प्रॉफिट म्याक्सिमाइजेसन अहिलेको करेन्ट सिनारियोमा वेल्थ म्याक्सिमाइजेसन एकदमै बढी महत्त्वपूर्ण विषय बनेको छ। तर केही दशक पहिला प्रॉफिट म्याक्सिमाइजेसन कुनै पनि सङ्गठनको गोल हुने गर्दथ्यो। यद्यपि अहिले चाहिँ वेल्थ म्याक्सिमाइजेसनमा डेभलप भइसकेको छ। वेल्थ म्याक्सिमाइजेसन भनेको NPV वृद्धि गर्नु हो। वेल्थ म्याक्सिमाइजेसन भनेको NPV वृद्धि गर्नु हो। NPV कसरी आउँछ? टाइम भ्यालु अफ मनीमा, क्यापिटल बजेटिङमा तपाईँलाई थाहा छ NPV कसरी आउँछ। तर प्रॉफिट म्याक्सिमाइजेसन गर्नु भनेको के हो त भन्दाखेरि नेट इन्कममा, अर्निङ पर सेयरमा वृद्धि गर्नु हो। तर एक्चुअल रूपमा कुनै पनि एउटा व्यवसायको गोल चाहिँ अहिले करेन्ट सिचुएसनमा, अहिलेको न्यू मार्केट, न्यू फाइनेन्सियल मार्केटमा वेल्थ म्याक्सिमाइजेसन गर्नुपर्छ भन्ने बुझिन्छ। सेयर होल्डरहरूको लागि वेल्थ म्याक्सिमाइजेसन महत्त्वपूर्ण हुन्छ प्रॉफिट म्याक्सिमाइजेसन भन्दा। त्यही भएर सेयर होल्डरहरूको हितको लागि वेल्थ म्याक्सिमाइजेसन गर्नु आवश्यक हुन्छ भनेर तपाईँहरूले लेख्नुपर्छ। एन्ड अर्को महत्त्वपूर्ण कुरा के छ भन्दा टाइम भ्यालु अफ मनीको एउटा महत्त्वपूर्ण क्वेसन छ। त्यो महत्त्वपूर्ण क्वेसन भनेको आजको 1 रुपैयाँ हिजोको 1 रुपैयाँभन्दा कम महत्त्वपूर्ण छ, कम मूल्यवान छ, अर्थात् आजको 1 रुपैयाँ भोलिको 1 रुपैयाँभन्दा बढी मूल्यवान हुन्छ, यो भनाइलाई पुष्टि गर्नुहोस् भनेर आउँछ इक्जाममा। त्यसमा तपाईँहरूले लेख्नुपर्छ लगानी उपभोग, लगानीको दर है, लगानीको दर 1, दोस्रोमा उपभोगमा प्राथमिकता, दोस्रोमा लगानीको दर, उपभोगमा प्राथमिकता, एन्ड थर्ड मुद्रास्फीति। यो 3टा कारणले गर्दाखेरि मुद्राको मूल्य हिजोभन्दा आज घटिरहेछ, आजभन्दा भोलि घट्छ। यो हरेक कुरा मुद्रास्फीति पनि बढिरहेको छ, त्यसपछि उपभोगको दर पनि बढिरहेछ, लगानी अवसरहरूको कारणले पनि बढिरहेछ। यिनै उल्लेखित कारणहरूले मुद्राको मूल्यमा आउने परिवर्तनलाई मुद्राको समय सापेक्ष मूल्य भनिन्छ। मुद्राको समय सापेक्ष मूल्य भन्छ र हिजोको रकमभन्दा आजको रकम कम हुन्छ भनेर भन्ने। लगानी अवसरको बारेमा लेख्नु पर्यो भने मानिसले अब हामीले विभिन्न प्रकारका उत्पादनमूलक
उत्पादनमूलक क्षेत्रमा लगानी गरेर त्यहाँबाट प्रतिफल प्राप्त गर्न सकिन्छ। त्यो प्रतिफल प्राप्त गर्नको लागि मानिसले लगानी गर्छन्। लगानी गर्दा आज लगानी गरेको पैसा भोलि रिटर्न पाएपछि लगानीभन्दा केही बढी हुन जान्छ। उपभोगमा प्राथमिकता भनेको मान्छेले भोलिको भन्दा आजको उपभोगलाई बढी प्राथमिकता दिन्छ, त्यो भएर आजको मूल्य बढी हुन्छ। एन्ड लगानी अवसर, उपभोग, त्यसपछि अर्को के थियो, मुद्रास्फीतिको कुरा गर्दा हरेक समय मुद्रास्फीति बढिरहेछ। मुद्रास्फीति कन्ट्रोल हुने अवस्थामा छैन। कन्ट्रोल गर्नको लागि नियामक निकाय राष्ट्र ब्याङ्क त छ, तर यद्यपि कन्ट्रोल हुन सकेको छैन। त्यो भएर मुद्रास्फीतिको कारणले पनि टाइम भ्यालु अफ मनीलाई यसो गरिरहेछ। यसको सबैभन्दा बेस्ट इक्जाम्पल के हो भन्दा तपाईँको हजुरबुवाले इन्डिया गएर 20 रुपियाँ कमाएर ल्याउनुहुन्थ्यो। अहिले तपाईँले 2000 लगेर क्यान्टिन जाँदा तपाईँको नास्ताको पैसा पुग्दैन भन्ने कुरा भन्दा राम्रो इक्जाम्पल अरू केही हुन सक्दैन। यसरी तपाईँहरूले यिनी कुराहरूलाई अध्ययन गर्नु होला। अब अहिलेसम्म हामीले यो कुरा पढ्यौँ, ठिक छ, राम्रो भयो। लास्टमा मैले के सजेसन गर्छु भन्दा फाइनान्सको थ्योरी नगर्ने, न्युमेरिकल सबै गर्ने, यो चाहिँ मैले फाइनलमा तपाईँहरूलाई भन्ने कुरा हो। किनभने थ्योरी भन्दा न्युमेरिकल गर्न प्रोत्साहित हुने। हस्, थ्याङ्क यू, गुड लक फर योर इक्जाम। अब इक्जाम कस्तो गर्नुहुन्छ, इक्जाममा यो कुराहरू आयो भने इक्जामबाट फर्केर आयो भनेर तपाईँहरूले कमेन्ट गरिदिनु होला। थ्योरी चाहिने कोही साथी हुनुहुन्छ भने साथीमाझ सेयर पनि गर्न सक्नुहुन्छ। हस्, थ्याङ्क यू, स्टे विथ अस, स्टडी वेल, हैव अ गुड डे।